नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र ब्याङ्क सहयोग द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा लेखा खण्ड अन्तर्गत रहेर पढ्नुपर्ने विषयहरू सिलेबसको आधारमा हेरिरहेका छौँ। यसै क्रममा आजको हाम्रो विषय रहेको छ, हामी आज यो भिडियोमा छलफल गर्न गइरहेका छौँ, हिसाब मिलान विवरण अर्थात् रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा, जुन चाहिँ हाम्रो सिलेबसको 4 नम्बरमा रहेको छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यसैले आउनुहोस्, अब ढिला नगरी आजको यो हिसाब मिलान विवरणसँग सम्बन्धित सम्पूर्ण कुराहरू आजको यो भिडियोमा हामी हेर्नेछौँ। त्यसैले अब सुरुमा चाहिँ हामी यसको डेफिनेसन हेर्नेछौँ र यससँग सम्बन्धित सम्पूर्ण कुराहरू आजको यो भिडियोमा हामी हेर्नेछौँ। र अब कुनै पनि जब व्यावसायिक संस्थाहरूले ब्याङ्कमा खाता खोलेर ब्याङ्क मार्फत कारोबारहरू सञ्चालन गर्ने गर्दछ भने त्यस क्रममा चाहिँ आफ्नो व्यवसायमा पनि ब्याङ्कले ब्याङ्क महल भएको उचित प्रकारको नगद पुस्तिका प्रयोग गरेर कारोबारहरूको अभिलेख गर्छ ब्याङ्कले पनि। र अर्कोतर्फ चाहिँ अब ब्याङ्कहरूले पनि आफ्ना जुन ग्राहकहरूको जम्मा गरेको रकम, त्यसपछि झिकेको रकमहरूको अभिलेख अथवा रेकर्डका लागि एउटा पुस्तिकाको प्रयोग गर्ने गर्छ, जसलाई चाहिँ पासबुक भनिन्छ। अब यही कुराले मैले यहाँ उल्लेख गरेकी छु। हेरौँ यहाँ के रहेको छ भने, व्यावसायिक संस्थाहरूले प्रायः कारोबारहरू ब्याङ्कको माध्यमबाट सम्पन्न गर्छन् है। व्यावसायिक संस्थाहरूले चाहिँ प्रायः कारोबारहरू गर्दाखेरि ब्याङ्कको थ्रुबाट गर्ने गर्छ र ती कारोबारहरूको अभिलेख राख्नका लागि ब्याङ्क महल भएको नगद पुस्तिका ब्याङ्क कोलम क्यासबुक तयार गर्नुपर्छ। र अर्कोतर्फ ब्याङ्कले पनि आफ्नो माध्यमबाट भएको जुन व्यवसायका कारोबारहरूको रेकर्ड राख्नका लागि अभिलेख तयार गर्छ, जसलाई चाहिँ पासबुक अथवा ब्याङ्क विवरण, पासबुक अर ब्याङ्क स्टेटमेन्ट भनिन्छ। अब यसरी व्यावसायिक संस्था र जुन अन्य व्यक्तिले आफूले ब्याङ्कसँग गरेको कारोबारको अभिलेखहरू नगद पुस्तिकामा राख्दछ भनेको क्यासबुकमा राख्दछ भने, ब्याङ्कले ग्राहकहरूको अभिलेख राख्नका लागि पासबुकको प्रयोग गर्छ, पासबुकमा राख्ने गर्छ। र एकै समयमा दुवैतिर प्रयोग गरिएका नगद पुस्तिका र अर्को भनेको एउटा क्यासबुक र पासबुकले समान रकमको नगद मौज्दात देखाउनुपर्छ। अब यहाँनिर हामीले सम्झनु पर्ने कुरा के छ भने, सबै किसिमका है सबै किसिमका नगद प्राप्ति, त्यसपछि ब्याङ्कमा जम्मा गरेको चेक समेत गरी नगद पुस्तिकाको कुन साइडमा भन्दा डेबिट साइडमा अभिलेख राखिन्छ भने, अब सोही कारोबारहरूलाई भनेको जुन यो नगद प्राप्ति र अर्को ब्याङ्कमा जम्मा गरेको चेक समेतको कारोबारलाई पासबुकको चाहिँ क्रेडिट पक्षमा देखाइन्छ। जुन नगद प्राप्त गरेको नगद प्राप्ति त्यसपछि ब्याङ्कमा जम्मा गरेको चेकहरूलाई यो क्यासबुकको चाहिँ डेबिट साइडमा देखाइन्छ भने पासबुकको चाहिँ क्रेडिट साइडमा देखाइन्छ। अब त्यसै गरी चेकद्वारा गरिएका सबै प्रकारका भुक्तानीहरू भनेको पेमेन्टहरू, चेकको थ्रुबाट गरिएका र जुन भुक्तानीका लागि जारी गरिएका र पेमेन्टको लागि इस्यु गरेको चेकहरू को अभिलेख चाहिँ नगद पुस्तिका भनेको क्यासबुकको क्रेडिट साइडमा राखिन्छ र यिनै कारोबार भनेको जुन यो माथिको भुक्तानी र भुक्तानीका लागि जारी गरिएको चेकको माध्यमबाट है, यो कारोबारहरूलाई चाहिँ अब पासबुकको चाहिँ कुन साइडमा राखिन्छ भन्दा डेबिट साइडमा देखाइन्छ। नगद पुस्तिका क्यासबुकको क्रेडिट साइडमा देखाउने भयो यही ट्रान्जेक्सनलाई, र अर्को पासबुकको चाहिँ क्रेडिट साइडमा देखाउने भयो। तर अब यसरी गरिरहँदाखेरि जुन वास्तविक व्यवहारमा यो नगद पुस्तिकामा क्यासबुकमा चढाइएका सबै कारोबारहरू पासबुकमा नचढाइएको पनि हुनसक्छ, र त्यसै गरी पासबुकमा चढाइएका सबै कारोबारहरू अर्को क्यासबुकमा नचढाइएको पनि हुनसक्छ। अब यसको प्रमुख कारण चाहिँ के हुन्छ भन्दाखेरि, यसरी एउटा क्यासबुक अथवा पासबुकमा दुवैतिर नचढाइएको केसमा कस्तो कारणले गर्दा यस्तो हुनसक्छ भने, एउटा व्यवसाय र ब्याङ्कले आफ्नो आफ्नो पुस्तिकामा अभिलेख राख्न फरक पर्ने समयको अन्तरालले एकै समयमा नराखेको कारणले पनि यस्तो हुनसक्छ। अर्को भनेको चाहिँ दुई पक्ष बिचमा जुन उचित समयमा जानकारीहरू प्राप्त नभएर पनि यसो भएको हुनसक्छ। र अब यसरी समयको अन्तराल अनि जानकारीको अभाव र अन्य कारणहरूले गर्दा नगद पुस्तिका क्यासबुक र पासबुकले देखाएको मौज्दातमा भिन्नता आउँछ। र यसरी दुई पुस्तिकामा मौज्दातमा फरक पर्नुका कारणहरू पत्ता लगाइसकेपछि कुन कुन कारणले गर्दा फरक पर्न आएको हो त भन्ने कुराहरू, कारणहरू चाहिँ रिजनहरू चाहिँ पत्ता लगाइसकेपछि भिन्नताका कारणहरू उल्लेख गर्ने र त्यो उल्लेख गरिसकेपछि व्यवसायले एउटा विवरण बनाउँछ, जसलाई नै के भनिन्छ, बिआरएस भनिन्छ, अर्थात्
बैंक रिकन्सिलेसन स्टेटमेन्ट भनिन्छ। र यो चाहिँ कस्तो भन्दाखेरि नगद पुस्तिका र जुन ब्याङ्कको पासबुक बिचको है क्यासबुक र ब्याङ्कको पासबुक बिचको मौज्दात फरक पर्न गएमा सोको हिसाब मिलानको लागि चाहिँ व्यावसायिक संस्थाहरूले तयार गरेको एउटा विवरण हुन्छ, त्यो विवरणलाई नै बिआरएस भनिन्छ। यो चाहिँ बिआरएसको कुरा भयो। अब सामान्यतया है सामान्यतया हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दा बिआरएसको कुरामा व्यवसायको नगद पुस्तिका भइहाल्यो, यो व्यवसायको लागि क्यासबुक, र अर्को भनेको ब्याङ्क विवरण भनेको पासबुकले यो नगद पुस्तिका र पासबुकले देखाउने कुनै निश्चित समय अवधिको ब्याङ्क मौज्दात समान हुनुपर्छ। अब यिनीहरू किन समान हुनुपर्छ भने दुवै पुस्तिकाहरूमा राखिने रेकर्डहरू एउटै पक्षसँग सम्बन्धित हुन्छ, तर अब कहिलेकाहीँ चाहिँ यिनीहरूमा डिफ्रेन्ट आउँछ, किन भन्दा विभिन्न कारणहरूले गर्दा आउँछ। जस्तो कि अब एउटै टाइममा जानकारी नभएर त्यसपछि क्यासबुकमा राखेकै टाइममा पासबुकमा पनि रेकर्ड नराखेको कारणले गर्दा पनि यस्तो भिन्नताहरू चाहिँ आउने गर्छ। अब यस्तो भिन्नताहरू विभिन्न कारणले आएको हुनाले नगद पुस्तिका र ब्याङ्क विवरण जुन ब्याङ्क स्टेटमेन्ट अथवा पासबुकको मौज्दात भनेको ब्यालेन्समा भिन्नता आउँछ। अब यसरी नगद पुस्तिका र ब्याङ्कको पासबुक बिचको मौज्दातहरू फरक पर्न गएमा भनेको ब्यालेन्सहरूमा डिफ्रेन्ट पर्न गएको खण्डमा सोको हिसाब मिलान गर्नका लागि एउटा व्यावसायिक संस्थाले तयार पारेको विवरण हुन्छ, त्यो विवरणलाई नै वास्तवमा के भनिन्छ, ब्याङ्क हिसाब मिलान विवरण अर्थात् ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट भनेर भनिन्छ। यो भयो बिआरएसको डिफिनेसन र यो किन फरक पर्छ र यसका कारणहरूलाई पत्ता लगाइसकेपछि एउटा व्यावसायिक सङ्गठनहरूले चाहिँ एउटा विवरण तयार गर्ने गर्छ, त्यो विवरणलाई बिआरएस भनेर हामीले थाहा पाइसकेका छौँ। अब यसपछि यहाँ बिआरएसको सम्बन्धमा जेआर ब्याटली बोईको एउटा डेफिनेसन छ, यहाँ हेरौँ हामी। जेआरका अनुसार चाहिँ के हो त बिआरएस भनेको भन्दा, ब्याङ्क हिसाब मिलान अथवा बिआरएस भनेको त्यस्तो एउटा विवरण हो अथवा त्यो विवरण हो जुन कुनै दिएको मितिमा ब्याङ्क महलमा भएको क्यासबुक र पासबुकको शेष रकममा भिन्नता ल्याउने मुद्दाहरू इङ्गित गर्नका लागि तयार पारिएको हुन्छ। भनेको जस्तो ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट इज अ स्टेटमेन्ट विच इज प्रिफेयर टु इन्डिकेट द आइटम्स द्याट कज डिसएग्रिमेन्ट बिट्विन द ब्यालेन्स एज फर द ब्याङ्क कलम्स अफ द क्यासबुक एन्ड पासबुक अन एनी गिभन डेट। भनेको जुन कुनै दिएको निश्चित मितिमा ब्याङ्क महलमा भएको एउटा क्यासबुक र पासबुकको बिचमा जुन भिन्नता आउँछ रकममा, ती भिन्नता आउने बुँदाहरूलाई चाहिँ इङ्गित गरेर तयार पारिएको एउटा विवरणलाई के हो भन्दा बिआरएस हो जिआरका अनुसार। त्यसैले अब हामीले अन्तिममा यहाँ के बुझ्नु पर्दछ भने तसर्थ नगद पुस्तिका क्यासबुक र ब्याङ्क विवरणले पासबुकले अथवा ब्याङ्क स्टेटमेन्टले देखाएको अन्तिम मौज्दात बिचमा अन्तिमको ब्यालेन्सको बिचमा कुनै भिन्नता भएमा ती भिन्नताहरू के कति कारणले उत्पन्न भएको हो सो कारणहरू पत्ता लगाउने र लगाइसकेपछि तिनीहरूको समायोजनका लागि अब तिनीहरूलाई कसरी मिलाउने त भन्ने सम्बन्धमा तिनीहरूको समायोजन गर्नका लागि तयार गरिने एउटा विवरणलाई नै के भनिन्छ भन्दा ब्याङ्क हिसाब मिलान विवरण ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट भनेर भनिन्छ। र यतिमा हामीले बिआरएसको डेफिनेसन त्यसपछि यो किन के कारणले गर्दा यसको मौज्दातमा जुन पासबुक र क्यासबुक मिल्दैन यिनीहरूको ब्यालेन्समा डिफ्रेन्ट आउँछ भन्ने कुरा हेरिसकेका छौँ। र यसपछि अब हामी हेर्छौँ यसको उद्देश्यहरू के छ, ब्याङ्क हिसाब मिलान विवरणको उद्देश्यहरू यो के उद्देश्यका लागि चाहिँ तयार गर्ने गरिन्छ भनेर यहाँ रहेको छ, हामी हेर्छौँ। यो अब यहाँ रहेको छ ब्याङ्क हिसाब मिलान विवरणको उद्देश्यहरू। अब उद्देश्यहरू पाँचवटा यहाँ उल्लेख गरेकी छु, हामी क्रमैसँग हेर्छौँ यो उद्देश्यलाई के रहेको छ। पहिलो नम्बरमा छ नगद पुस्तिका र पासबुक बिचको मौज्दात फरक पर्नुका कारणहरू पत्ता लगाउनु, भनेको अघि हामीले पढिसकेका छौँ अगाडि जुन ब्याङ्क र व्यावसायिक संस्था बिचमा चाहिँ कुनै जानकारीहरू एकै समयमा नभएको कारणले पनि क्यासबुक र पासबुकमा रेकर्ड राख्न एकै टाइममा हुँदैन, यसले गर्दा पनि जुन मौज्दातमा चाहिँ भिन्नता आउँछ। अनि अर्को भनेको चाहिँ जुन जानकारीहरू नभएर जानकारीको अभावले गर्दा पनि यो क्यासबुक र पासबुक बिचको अथवा यिनीहरूको मौज्दात अथवा ब्यालेन्समा चाहिँ फरक पर्ने गर्छ भनेर यी कारणहरू पत्ता लगाउने काम पनि यो बिआरएसको उद्देश्य हो।
अर्को दुई नम्बरमा छ ब्याङ्किङ कारोबारको अभिलेखमा भएका हिनामिना र जालसाजीहरूलाई रोक्नु भनेको जुन ब्याङ्किङ ट्रान्जेक्सनहरूको सिलसिलामा रेकर्ड राख्ने क्रममा भएका जुन हिसाबहरू गोलमाल हुने यस्तो हिनामिनाहरू त्यसपछि जालसाजीहरूलाई चाहिँ रोक्ने प्रयास गर्छ। यसले यसको उद्देश्य हो यो बिआरएसको यो पनि। अर्को तिन नम्बरमा छ नगद पुस्तिका र ब्याङ्क पुस्तिकामा है नगद पुस्तिका क्यासबुकमा अर्को ब्याङ्क पासबुकमा भएका गल्तीहरू पत्ता लगाउनु के कारणले गर्दा गल्ती भएको छ ती गल्तीहरू पत्ता लगाउने र ती कारणहरू पनि पत्ता लगाउने जुन भएको गल्तीहरू पत्ता लगाउने काम पनि बिआरएसको उद्देश्य अन्तर्गत पर्दछ भने चार नम्बरमा छ मौजदातमा भिन्नताको कारणले व्यावसायिक संस्था र ब्याङ्क बिचमा हुने मनमुटाव अनि विवादले प्रमाणस्वरूप पेश गरी समाधान गर्नु भनेको अब यो जुन क्यासबुक र पासबुकको ब्यालेन्समा डिफ्रेन्ट आयो भने अब यो डिफ्रेन्ट आउने बित्तिकै के हुन्छ भन्दा व्यावसायिक संस्था र अर्को ब्याङ्क बिचमा मनमुटाव सुरु हुन्छ विवाद उत्पन्न हुन्छ किन चाहिँ यो स्टेटमेन्टहरू मिलेन मौजदातहरूमा डिफ्रेन्ट किन आएको छ भनेर मनमुटाव सुरु हुन्छ एकअर्कामा। त्यसैले गर्दा यस्तो मनमुटावलाई चाहिँ समाधान गर्नका लागि विवादले समाधान गर्नका लागि जुन ब्याङ्कले राखेको पासबुक र व्यावसायिक संस्थासँग भएको क्यासबुकको लाई प्रमाणस्वरूप पेस गरेर यी विवादहरू के कारणले उत्पन्न भएको हो भनेर एकअर्कामा हेर्ने त्यसपछि जुन उत्पन्न भएको मनमुटाव नमिलेको कुराहरूलाई गल्तीहरू पत्ता लगाउने त्यसपछि ती गल्तीहरू पत्ता लगाइसकेपछि यो व्यावसायिक संस्थाको क्यासबुक र ब्याङ्कसँग भएको पासबुकलाई एक आपसमा मिलान गर्ने र यसलाई चाहिँ एक अर्कामा राखिएको अभिलेखहरू रेकर्डहरूलाई प्रमाणस्वरूप पेस गरेर पनि जुन व्यावसायिक संस्था र ब्याङ्क बिचमा उत्पन्न भएको मनमुटाव र विवादलाई समाधान गर्न सकिन्छ। यो समाधान गर्ने उद्देश्य पनि बिआरएसको हो। अर्को छ पाँच नम्बरमा नगद र ब्याङ्किङ कारोबारको शुद्ध भएको बेहोरा प्रमाणित गर्नु। अब भनेको यो नगद र अर्को भनेको ब्याङ्किङ कारोबारहरू एकदमै शुद्ध भएको छ राम्रो भएको छ भनेर जुन बेहोराहरू प्रमाणित गर्नका लागि गरिने सम्पूर्ण कामहरू गर्ने पनि के हो त जुन बिआरएसको उद्देश्य अन्तर्गत पर्ने कुरा हो। अनि अर्को भनेको नगदको अभिलेखहरू राख्ने क्रममा है न क्याससँग रिलेटेड रेकर्डहरू राख्ने क्रममा कुनै गल्ती भएको छ कि छैन भनेर जाँच गर्ने काम पनि यो बिआरएसको उद्देश्य अन्तर्गत पर्दछ। र यो भयो ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टको अब्जेक्टिभ्सहरू र हामीले हेरिसकेका छौँ यहाँ पाँच छवटा। अब यसपछि हामी अर्को के हेर्दैछौँ भन्दा यहाँ रहेको छ अब चाहिँ हामीले हेर्ने भनेको नगद पुस्तिका र ब्याङ्क पासबुकको मौजदातमा फरक पर्नुका कारणहरू यहाँ नौवटा कारणहरू छ मुख्य गरी क्यासबुक र पासबुकको ब्यालेन्समा डिफ्रेन्ट आउने कारणहरू मुख्यतया नौवटा छ हामी हेर्छौँ यो क्रमैसँग। अब हामी सुरुमा हेर्छौँ नम्बर वानमा के छ भने चेक जारी गरिनु तर भुक्तानीको लागि ब्याङ्कमा प्रस्तुत नहुनु भनेको चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट यसलाई चाहिँ भुक्तानी गर्न बाँकी चेकहरू पनि भनेर भनिन्छ। अब भुक्तानीका लागि अथवा पेमेन्टका लागि जारी भएका तर ब्याङ्कमा प्रस्तुत नभएका चेकहरूलाई चाहिँ भुक्तानी गर्न बाँकी चेकहरू भनेर भनिन्छ। अब कुनै व्यक्ति अथवा संस्थाहरूलाई नगद भुक्तानी नगरिकन भनेको क्यास पेमेन्ट नगरिकन चेक जारी गरेमा चेक दिएमा अथवा चेक प्राप्त गर्ने पक्षले चेक दिएको खण्डमा जो व्यक्तिले अथवा जो पक्ष छ चेक प्राप्त गर्ने रिसिभ गर्ने त्यो पक्षले अथवा व्यक्तिले अथवा संस्था जो कोहीले पनि सोही दिन ब्याङ्कमा चेक प्रस्तुत नगरिकन भुक्तानी लिएमा है सोही दिन चाहिँ ब्याङ्कमा चेक प्रस्तुत गरेर भुक्तानी लिएमा नगद पुस्तिका र पासबुकको मौजदातमा कुनै भिन्नता आउँदैन है त्यही दिनमा जुन दिन हामीले चेक काटेर दिएका छौँ त्यही दिन ब्याङ्कमा गएर चेक विथड्र गर्यो भने यो क्यासबुक र पासबुकको ब्यालेन्समा कुनै पनि डिफ्रेन्ट आउँदैन। तर अब कुन केसमा डिफ्रेन्ट आउँछ त भन्दाखेरि भुक्तानी पाउने पक्षले जुनसुकै मितिमा पनि ब्याङ्कबाट भुक्तानी गर्न सक्ने भएकोले ब्याङ्क हिसाब मिलान गर्ने दिनसम्म उक्त चेक ब्याङ्कमा प्रस्तुत नभएमा नगद पुस्तिका र जुन पासबुकको मौजदात ब्यालेन्समा भिन्नता आउने गर्छ। यो एउटा चेक जारी गरिनु तर भुक्तानीको लागि ब्याङ्कमा प्रस्तुत नहुनु एउटा मुख्य कारण हो नगद पुस्तिका र ब्याङ्क पासबुकको मौजदात फरक पर्नु। अर्को दुई नम्बरमा छ जम्मा भइ नसकेका चेकहरू अनकलेक्टेड
चेक्स रहेको छ यहाँ चाहिँ। अब यो चाहिँ ब्याङ्कमा चेकहरू जम्मा गर्नका लागि हामीले अथवा जम्मा गर्न त्यसपछि सङ्कलन गर्नका लागि पठाइनु, तर समयमै चेकको रकमहरू सङ्कलन नहुनु हो यो जम्मा भइ नसकेका चेकहरू भनेको चाहिँ। अब यस अन्तर्गत कस्तो हुन्छ भने कुनै पनि संस्थाहरूले ब्याङ्कमा जम्मा गर्न पठाएको चेकहरू सर्वप्रथम नगद पुस्तिकाको डेबिट साइटमा इन्ट्री गरेर अथवा प्रविष्टि गरेर मात्रै पठाउने गरिन्छ, र पासबुकको क्रेडिटमा पनि ब्याङ्कले पासबुकको क्रेडिटमा पनि प्रविष्टि गर्छ भन्ने अनुमान गरिन्छ है। तर यदि त्यसरी पठाइएका नगद अथवा चेकहरू चाहिँ अब ब्याङ्कले पनि प्रविष्टि गरेको खण्डमा नगद पुस्तिका र पासबुकको मौजदातमा कुनै डिफ्रेन्ट नआउने भयो, यता व्यावसायिक संस्थाहरूले त सुरुमा पठाउने बेलामा नै डेबिट साइटमा क्यासबुकको डेबिट साइटमा इन्ट्री गरेर पठाउने भयो, अब उनीहरूले के सम्झिन्छ भने यो ब्याङ्कमा पुगेपछि ब्याङ्कले पनि पासबुकको क्रेडिट साइटमा चाहिँ इन्ट्री गर्छ है भनेर अनुमान गर्छ सुरुमै। अब यो अनुमान गर्ने मात्रै होइन, ब्याङ्कमा पुगिसकेपछि ब्याङ्कले यदि प्राप्त गरिसकेपछि भनेको ब्याङ्कले पनि क्रेडिट साइटमा नै देखाउने गर्छ। अब यसरी पठाइएका नगद अथवा चेकहरू चाहिँ ब्याङ्कले पनि यसरी नै इन्ट्री गरेको खण्डमा चाहिँ नगद पुस्तिका र यो पासबुकको ब्यालेन्समा कुनै पनि डिफ्रेन्ट आउँदैन, फरक पर्दैन। तर अब कुन केसमा डिफ्रेन्ट आउँछ भन्दा यसको चाहिँ निर्धारित समयमा ब्याङ्कमा चेक अथवा नगदहरू प्राप्त नभएमा, अथवा ब्याङ्कले प्राप्त भएका चेकहरू जम्मा गर्ने केही दिनको समय लगाइएमा चाहिँ त्यसको प्रविष्टि पासबुकमा भएको हुँदैन तर क्यासबुकमा अलरेडी भइसकेको हुन्छ। यस कारणले गर्दा पनि क्यासबुक र पासबुकको जुन ब्यालेन्समा डिफ्रेन्ट आउँछ, त्यसैले यो जम्मा भइ नसकेका चेकहरू पनि के हो भन्दा नगद पुस्तिका र ब्याङ्क पासबुकको मौजदात फरक पार्ने मुख्य कारण हो। अर्को 3 नम्बरमा छ ब्याङ्कले सिधै गरेका सङ्कलनहरू। अब जुन यो ब्याङ्कले सिधै गरेका सङ्कलनहरू छ नि, यसमा चाहिँ ब्याङ्कले आफ्ना ग्राहकहरूका तर्फबाट है विभिन्न पासबुकको क्रेडिटमा प्रविष्टि गरेको तर ब्याङ्क हिसाब मिलान तयार पारिने मितिसम्म त्यसको अभिलेख नगद पुस्तिकामा नराखिएमा नगद पुस्तिका र पासबुकको मौजदातमा फरक देखिन्छ। अब कुनै व्यक्तिले सिधै खातामा रकम जम्मा गरेमा है डाइरेक्ट अकाउन्टमै डिपोजिट गरेमा अमाउन्टहरू कलेक्सन गरेमा, त्यसपछि ब्याङ्कले ब्याचहरू प्रदान गरेमा, ब्याङ्कले डिपोजिटमा इन्ट्रेस्टहरू दिएमा अथवा अन्य आमदानीहरू सङ्कलन गरेमा पासबुकको मौजदात बढ्न जान्छ, पासबुकमा ब्यालेन्स बढ्न जान्छ, तर यो क्यासबुकमा भने मौजदात बढ्दैन। त्यसैले यो ब्याङ्कले डाइरेक्ट कलेक्सन गरेको कारणले पनि पासबुकमा रेकर्ड हुन्छ तर क्यासबुकमा हुँदैन। यसले गर्दा पनि के हुन्छ भन्दा नगद पुस्तिका क्यासबुक र ब्याङ्कको पासबुकको ब्यालेन्समा फरक पर्ने गर्छ, यो पनि एउटा मुख्य कारण हो। अर्को 4 नम्बरमा छ ब्याङ्कले सिधै गरेका भुक्तानीका कारणले। अब यहाँ माथि हामीले ब्याङ्कले सिधै गरेका सङ्कलन कलेक्सन भयो, यो चाहिँ भुक्तानी भनेको ब्याङ्कले डाइरेक्ट गरेका पेमेन्टका कारणले। अब के पेमेन्ट गर्न सक्छन् हेरौँ। अब यस अन्तर्गत चाहिँ के हुन्छ भने ब्याङ्कले ग्राहकहरूको निर्देशन अनुसार है बिमा शुल्क अनि विद्युत महसुल अनि खानेपानी त्यसपछि टेलिफोन महसुल आदिको भुक्तानी गरी ग्राहकलाई सेवा प्रदान गर्ने गर्छ, जुन यो चाहिँ ग्राहकहरूको निर्देशन अनुसार उनीहरूको सहमति अनुसार नै ब्याङ्कबाट नै बिमा शुल्क त्यसपछि इलेक्ट्रिसिटी बिलहरू अनि खानेपानी त्यसपछि टेलिफोन चार्जहरू चाहिँ पेमेन्ट गरिदिने अनि गरिदिनु भनेर ब्याङ्क र ग्राहक बिचमा एक प्रकारको सहमति हुन्छ। यही अनुसार उनीहरूले कारोबार गर्दै आइरहेको हुन्छ र ब्याङ्कले पनि यो ग्राहकहरूलाई यो फेसिलिटी चाहिँ प्रदान गर्ने गर्छ। अब यसरी यदि यस प्रकारका खर्चहरूको अभिलेख है यो कुन प्रकारको भन्दा जुन बिमा शुल्क अनि विद्युत महसुलहरू खानेपानी बिल अनि टेलिफोन लगायतका अन्य विभिन्न खर्चहरूको अभिलेख नगद पुस्तिकामा पनि यदि राखिएको छ भने क्यासबुकमा पनि यदि राखिएको छ भने नगद पुस्तिका र पासबुकको रकममा कुनै डिफ्रेन्ट नआउने भयो, यिनीहरूमा कुनै भिन्नता देखिँदैन, तर अब यसरी गरिएको खर्चहरू र यस्तै अन्य भुक्तानीहरू अन्य पेमेन्टहरू पनि है जुन पासबुकको डेबिटमा मात्रै समावेश गरेका छन् ब्याङ्कले पासबुकको डेबिटमा समावेश रेकर्ड राखिसकेको छ भने यसको कारण पनि
के हुन्छ, क्यासबुकमा हुँदैन, पासबुकको डेबिट साइडमा राखिसकेको हुन्छ तर क्यासबुकमा हुँदैन भने यसले पनि के हुन्छ भन्दा नगद पुस्तिका र जुन यो ब्याङ्क पासबुकको ब्यालेन्समा डिफ्रेन्ट आउँछ, समान हुँदैन, यिनीहरूमा फरक आउने एउटा मुख्य कारण भनेको ब्याङ्कले सिधै गरेका भुक्तानीका कारणले पनि हो। अर्को 5 नम्बरमा छ लगानी ब्याज तथा लाभांश ब्याङ्कले सङ्कलन गरिदिनु तर नगद पुस्तिकामा शुल्क प्रविष्टि नहुनु। कुरा चाहिँ कहाँ जोडिएको छ भने जुन यो 3 नम्बरको ब्याङ्कले सिधै गरेका सङ्कलनहरूसँग रिलेटेड छ है। ब्याङ्कले नै लगानी गरेका ब्याजहरू सङ्कलन गरिदिने, त्यसपछि सेयरको डिभिडेन्डहरू भयो, यस्तो ब्याजहरू अनि जुन लाभांशहरू ब्याङ्कले आफै स्वयंले सङ्कलन गरिदिन्छ। तर यता क्यासबुकमा भने त्यसको प्रविष्टि हुँदैन, त्यसको रेकर्ड हुँदैन, यो कारणले गर्दा पनि एउटा पासबुक र यो क्यासबुक र पासबुकको ब्यालेन्समा चाहिँ डिफ्रेन्ट आउँछ। अर्को 6 नम्बरमा छ कुनै ग्राहक आसामीले सोझै ब्याङ्कमा रकम जम्मा गरिदिएमा तर नगद पुस्तिकामा प्रविष्टि नभएमा, भनेको कुनै पनि कस्टमर त्यसपछि डेब्टर्सहरूले डाइरेक्ट ब्याङ्कमा अमाउन्ट डिपोजिट गरिदियो तर तपाईँको क्यासबुकमा रेकर्ड छैन भने ब्याङ्कको पासबुक र यता यो व्यावसायिक संस्था अथवा नगद पुस्तिकामा चाहिँ यसको रेकर्ड नभएको कारणले यो मौज्दात मिल्दैन। त्यसैले गर्दा नगद पुस्तिका र ब्याङ्कको पासबुकको मौज्दातमा यसले पनि फरक पार्ने गर्छ। अर्को 7 नम्बरमा छ बिमा शुल्क तथा खर्चहरू ग्राहकको तर्फबाट ब्याङ्कले सोझै भुक्तानी गरेमा तर नगदी पुस्तिकामा प्रविष्टि नभएमा, भनेको यो 4 नम्बरकोसँग रिलेटेड छ। जुन ब्याङ्कले सिधै गरेका भुक्तानीका कारणले भनेको ब्याङ्कले यो बिमा शुल्कहरू तिरिदिन सक्छन्, त्यसपछि खर्चहरू जुन ग्राहकको तर्फबाट टेलिफोन चार्जहरू खाने पानी भयो यावत विभिन्न खर्चहरू चाहिँ सोझै पेमेन्ट गर्न सक्छ ब्याङ्कले डाइरेक्ट। अब यस्तो भयो भने पनि यो क्यासबुकमा रेकर्ड राख्यो भने त क्यासबुकमा यदि रेकर्ड छ भने डिफ्रेन्ट नपर्ने भयो, तर क्यासबुकमा यो रेकर्डहरू छैन, यो प्रविष्टि भएको छैन भने चाहिँ नगद पुस्तिका र पासबुकको जुन ब्यालेन्समा फरक पर्छ, यो पनि एउटा मुख्य कारण हो। अर्को 8 नम्बरमा छ ब्याङ्कमा जम्मा गरिएको चेक अप्रतिष्ठित भएमा। अब यसमा कुनै व्यक्ति अथवा संस्थाबाट चेक प्राप्त भयो र उक्त प्राप्त भएको चेकलाई आफ्नो क्यासबुकमा प्रविष्टि गरियो, त्यसपछि ब्याङ्कमा पठाइयो तर ब्याङ्कको पासबुकमा प्रविष्टि भएन भने यो चेक अप्रतिष्ठित अथवा डिसओनर भयो। यसले गर्दा पनि के हुन्छ भन्दा नगद पुस्तिका र ब्याङ्क पासबुकको मौज्दातमा फरक पर्छ। अर्को 9 नम्बरमा छ ब्याङ्कमा छुट गरिएको बिल अप्रतिष्ठित भएमा। अब ब्याङ्कको थ्रुबाट पेमेन्टहरू गर्दाखेरि डिस्काउन्टहरू प्राप्त भयो र पासबुकको मौज्दात बढ्यो, तर यो डिस्काउन्ट प्राप्त भएको कुरा थाहा भएन अर्थात् क्यासबुकमा यसको प्रविष्टि भएन भने क्यासबुकमा घट्यो। यसले गर्दा पनि जुन नगद पुस्तिका पास क्यासबुक र ब्याङ्क पासबुकको मौज्दातमा फरक पर्दछ र यी भयो 9 वटा नगद पुस्तिका र पासबुकको मौज्दात ब्यालेन्समा फरक पर्नेका मुख्य कारणहरू हामीले हेरिसकेका छौँ। अब यसपछि यो 9 वटा कुरालाई नै यहाँ हामी हेर्छौँ। ब्याङ्क कारोबार अभिलेखन समय छ यहाँ, ब्याङ्क कारोबार अभिलेखन समय भनेको यो सुरुमा कारोबारहरू छ के कारोबारहरू, यो 9 वटा कारोबारलाई नै लिएका छौँ हामीले। अब जुन क्यासबुकमा अभिलेखन गर्ने समय कुन बेलामा हामीले क्यासबुकमा रेकर्ड राख्ने र पासबुकमा कति बेला राख्ने र यसरी पासबुक र क्यासबुकमा देखाएको कुराले है रेकर्डले ब्याङ्कको ब्यालेन्समा प्रभाव पर्छ कि पर्दैन भन्ने कुरालाई यहाँ प्रस्तुत गरिएको छ, हेरौँ। अब सुरुमा चाहिँ हाम्रो के छ भने यहाँ ट्रान्जेक्सनहरू छ, ट्रान्जेक्सनहरू यिनै हामीले अगाडि हेरिसकेको 9 वटा ट्रान्जेक्सनहरूलाई नै यहाँ लिएका छौँ। अब यो चाहिँ क्यासबुकमा अभिलेखन गर्ने समय कुन बेला हो, अर्को पासबुकमा अभिलेखन गर्ने समय कुन बेला र यी दुवै पक्षले देखाउने ब्याङ्क मौज्दातमा प्रभाव पर्छ कि पर्दैन भन्ने कुरालाई यहाँ सर्टकटमा रहेको छ, एकदमै बुझ्नको लागि सजिलो छ, हेरौँ। अब सुरुमा नम्बर 1मा चाहिँ छ हाम्रो यहाँ नगद जम्मा भनेको क्यास डिपोजिट। अब नगद पुस्तिकामा अभिलेखन गर्ने समय कति बेला हो भन्दा क्यासबुकमा जम्मा गरेको समयमा, डिपोजिट गरेकै समयमा। अर्को पासबुकमा यो अभिलेख राख्ने
समय कहिले हो भन्दा यसको पनि जम्मा गरेकै समयमा डिपोजिट गरेकै टाइममा राखिन्छ। त्यसैले गर्दा यो दुवै पक्षहरूले ब्याङ्क मौज्दातमा फरक पर्दैन, प्रभाव पार्दैन, किनकि यो जम्मा गरेकै समयमा क्यासबुकमा पनि रेकर्ड हुने भयो र अर्को भनेको पासबुकमा पनि रेकर्ड हुने भयो। त्यसैले गर्दा ब्याङ्कको मौज्दातमा यसले प्रभाव पार्दैन। अर्को दुई नम्बरमा छ नगद निकाल्दा क्यास विड्र। अब यसमा चाहिँ क्यासबुकमा कतिखेर रेकर्ड राख्ने भन्दा नगद निकाल्दाको समयमा विड्र गरेकै टाइममा राखिन्छ, अर्को पासबुकमा पनि यो नगद निकाल्दाकै समयमा विड्र गरेकै टाइममा राखिन्छ। त्यसैले गर्दा यसले पनि ब्याङ्कको ब्यालेन्समा प्रभाव पार्दैन। अर्को तिन नम्बरमा छ चेक जारी गर्दा चेक इस्यु छ। अब चेक जारी गर्दाखेरि नगद पुस्तिकामा कतिखेर अभिलेखन गर्ने समय कुन हो भन्दा चेक जारी गरेकै समयमा, हामीले चेक जारी गरेकै समयमा नगद पुस्तिकामा राख्नुपर्छ। अर्को यो ब्याङ्कमा रहेको पासबुकमा चाहिँ ब्याङ्कमा चेक प्रस्तुत भई भुक्तानी गरेको समयमा, जब ब्याङ्कमा चेक प्रस्तुत हुन्छ त्यसपछि पेमेन्ट हुन्छ र पेमेन्ट गरेको टाइममा यहाँ रेकर्ड राखिन्छ। त्यसैले गर्दा यो जुन रहेको छ चेक जारी गर्दाले चाहिँ दुवै पक्षले देखाउने ब्याङ्क मौज्दातमा प्रभाव पार्छ कि पार्दैन भन्दा पार्न सक्छ। कसरी पार्न सक्छ भन्दा चेक जारी गर्दा नगद पुस्तिकामा चेक जारी गरेकै टाइममा हामीले इस्यु गरेकै टाइममा रेकर्ड राख्ने भयौँ, तर अब यो पासबुकमा चाहिँ कतिखेर रेकर्ड रहन्छ भन्दा ब्याङ्कमा चेक प्रस्तुत भएर भुक्तानी गरेपछि मात्रै रेकर्ड रहन्छ। तर ब्याङ्कमा यदि चेकहरू प्रस्तुत भएन र भुक्तानी भएन, प्रस्तुत नभइकन भुक्तानी हुँदैन, र प्रस्तुत नभएको खण्डमा यो के हुन्छ भन्दा पासबुकमा अभिलेखन नरहेको हुनसक्छ। त्यसैले गर्दा यसले चाहिँ प्रभाव पार्न सक्छ नगद पुस्तिका र पासबुकको मौज्दातमा। अर्को छ चार नम्बरमा चेक जम्मा गर्दा चेक डिपोजिटमा। अब चेक जम्मा गर्दाखेरि हामीले नगद पुस्तिकामा अभिलेखन गर्ने समय भनेको कहिले हो भन्दा चेक जम्मा गर्न पठाएको समयमा, हामीले जुन टाइममा अथवा जुन डेटमा चाहिँ चेक डिपोजिट गर्न पठाएको हुन्छौँ त्यही समयमा चाहिँ हामीले नगद पुस्तिकामा अभिलेखन गर्छौँ भने, अब यता पासबुक अभिलेखन गर्ने समय चाहिँ कहिले भन्दा चेकको रकम ग्राहकको खातामा जम्मा भएपछि मात्रै, भनेको चेकको अमाउन्ट कसको खातामा जम्मा गर्नुपर्ने हो त्यो खातामा जम्मा भएपछि मात्रै यहाँ चाहिँ अभिलेखन गरिन्छ। त्यसैले गर्दा यसले पनि यो ब्याङ्कको मौज्दातमा प्रभाव पार्न सक्छ। कसरी पर्न सक्छ भन्दा यो चेकको रकमहरू ग्राहकको खातामा जम्मा नभएको खण्डमा पर्न सक्छ। अर्को पाँच नम्बरमा छ ग्राहकको पूर्वादेश अनुसार भुक्तानी गर्दा। अब यसरी ग्राहकको पूर्वादेश अनुसार भुक्तानी गर्दा नगद पुस्तिकामा अभिलेख कुन टाइममा रहन्छ भन्दा पासबुकसँग मिलान गर्दाखेरि रहन्छ, र यो पासबुक अभिलेखन गर्ने समय चाहिँ कहिले भन्दा ब्याङ्कले रकम भुक्तानी गरेपछि, ब्याङ्कले रकम अमाउन्ट पेमेन्ट गरेपछि रहन्छ। त्यसैले गर्दा यसको पनि के हुन्छ प्रभाव पर्न सक्छ ब्याङ्क मौज्दातमा। अर्को छ नम्बरमा ब्याङ्कले ग्राहकको निमित्त रकम सङ्कलन गरेमा। अब ग्राहकको लागि अमाउन्टहरू कलेक्सन गरेमा ब्याङ्कले यो केसमा चाहिँ के हुन्छ भने क्यासबुकमा कुन टाइममा हामीले अभिलेखन गर्ने भन्दा पासबुकसँग मिलान गर्दा नै गर्नुपर्छ, र पासबुकमा अभिलेखन गर्ने टाइम भनेको चाहिँ ब्याङ्कले रकमहरू जम्मा गरेर ग्राहकको खातामा जम्मा गरेपछि, ब्याङ्कले डाइरेक्ट कलेक्सन गर्छ ग्राहकको निमित्त भनेर। यसरी कलेक्सन गरेको रकमहरू अमाउन्टहरू चाहिँ जुन कस्टमरको अकाउन्टमा जब डिपोजिट हुन्छ त्यो टाइममा मात्रै यहाँ पासबुकमा चाहिँ रेकर्ड रहन्छ। त्यसैले गर्दा यसले पनि ब्याङ्कको ब्यालेन्समा के गर्छ प्रभाव पार्न सक्छ। कसरी पार्न सक्छ भन्दा यहाँ पासबुकसँग मिलान गर्दा मात्रै हुन्छ यहाँ चाहिँ नगद पुस्तिकामा चाहिँ, तर ब्याङ्कको पासबुकमा चाहिँ ब्याङ्कले रकम जम्मा गरेर ग्राहकको खातामा जम्मा गर्दा अथवा गरेको खण्डमा फरक पर्दैन है, र नगरेको खण्डमा चाहिँ अब क्यासबुक र पासबुकमा यो अमाउन्टहरू मिल्दैन। त्यसैले गर्दा पनि यो ब्याङ्कको ब्यालेन्समा फरक पर्न सक्छ, प्रभाव पर्छ यसले गर्दा पनि। अब अर्को सात नम्बरमा छ ब्याङ्कले ब्याङ्क शुल्क ब्याज लिँदा, भनेको ब्याङ्कले ब्याङ्क शुल्कको लागि ब्याजहरू लिँदा। अब पासबुकसँग मिलान गर्दा क्यासबुकमा अभिलेखन गर्ने समय हो भने यता पासबुकमा चाहिँ कतिखेर अभिलेखन गर्ने भन्दा शुल्क तथा ब्याजहरू खाताबाट कट्टा गरेको समयमा, भनेको शुल्क ब्याजहरू के लिने हो है, त्यो अमाउन्टहरू चाहिँ जुन अकाउन्टबाट घट्छ अथवा कट्टा गरेको समयमा मात्रै यहाँ चाहिँ
रेकर्ड रहन्छ। त्यसैले गर्दा यसको पनि के हुन्छ प्रभाव पर्न सक्छ ब्याङ्क मौज्दातमा। ब्याङ्कको पासबुकमा त शुल्क अथवा ब्याजहरू कट्टा गर्ने बित्तिकै रेकर्ड रहने नै भयो, तर यो यहाँ पासबुक चाहिँ कतिखेर अभिलेखन गर्दछ भन्दा यो क्यासबुकमा चाहिँ पासबुकसँग मिलान गर्ने टाइममा मात्रै गर्ने भएकोले गर्दा यसले पनि ब्याङ्कको ब्यालेन्समा प्रभाव पार्न सक्छ। अर्को 8 नम्बरमा छ ब्याङ्कले निक्षेपमा ब्याज भनेको ब्याङ्कले डिपोजिटमा इन्ट्रेस्टहरू दिँदा। अब क्यासबुकमा कतिखेर अभिलेखन गर्ने भन्दा यो पासबुक मिलान गर्ने टाइममा मात्रै गरिन्छ क्यासबुकमा, र ब्याङ्कले चाहिँ पासबुकले जुन ब्याङ्कको ग्राहक खातामा रकम जम्मा गर्ने समयमा जुन बेला चाहिँ यो इन्ट्रेस्टहरू डिपोजिट हुन्छ यो निक्षेप डिपोजिटमा, त्यही टाइममा ब्याङ्कले चाहिँ पासबुकमा रेकर्ड राख्ने गर्छ। त्यसले गर्दा यसले पनि के हुन्छ ब्याङ्कको मौज्दातमा फरक पार्न सक्छ। अर्को 9 नम्बरमा छ चेक वा बिलको प्रतिष्ठा। यो कतिखेर क्यासबुकमा अभिलेखन गर्ने भन्दाखेरि पासबुकसँग मिलान गर्ने टाइममा मात्रै गर्ने, र अर्को यता पासबुकमा चाहिँ कतिखेर गर्ने भन्दा ब्याङ्क जुन चेक अथवा बिलहरू अप्रतिष्ठित भएको समयमा। चेक हो यो जुन चेक र बिलहरू यदि डिसअनर भएको टाइममा मात्रै गर्ने गरिन्छ, त्यसैले गर्दा यसले पनि ब्याङ्कको ब्यालेन्समा प्रभाव पार्न सक्छ। र यो भयो हामीले 9 वटा कुराहरू हेरिसकेका छौँ जुन अघिल्लो टपिकमा पनि हेरेका छौँ हामीले, जुन यो चाहिँ नगद र पासबुकको मौज्दात अथवा ब्यालेन्समा डिफ्रेन्ट आउने मुख्य कारणहरू हेरिसकेका छौँ है अघिल्लो यहाँमाथि। त्यसपछि हामीले यहाँ मुनि पनि के हेऱ्यौँ भन्दा जुन ट्रान्जेक्सनहरू भनेर यहाँ 9 वटा तिनै कुरालाई लिएका छौँ, अनि त्यो ट्रान्जेक्सनहरूलाई क्यासबुकमा कतिखेर अभिलेखन गर्ने, कुन समयमा गर्ने, अनि पासबुकमा कुन समयमा गर्ने। अब यसरी क्यासबुक र पासबुकमा गरेको रेकर्डले जुन ब्याङ्कको ब्यालेन्समा चाहिँ प्रभाव पार्छ कि पार्दैन त भन्ने कुरा यहाँ हेरिसकेका छौँ। अब यो पछि हामी अर्को हेर्दैछौँ, यहाँ चाहिँ अब रहेको छ। अब यहाँ हाम्रो अर्को छ ब्याङ्क ओभरड्राफ्ट अथवा ओडी रहेको छ। यो ओडीलाई पनि हामी हेर्छौँ, तर यो हेर्नुभन्दा अगाडि चाहिँ हामीले अर्को कुरा के पनि ध्यान दिनुपर्छ भने जुन ब्याङ्क हिसाब भिडान तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुनसक्छ भन्दा एउटा नगद पुस्तिकाको डेबिट भन्नु नै पासबुकको क्रेडिट हो है, र जुन नगद पुस्तिकाले क्रेडिट मौज्दातहरू देखाउनु भन्नु चाहिँ पासबुकको डेबिट मौज्दात हो। हामीले पासबुकको चाहिँ डेबिट ब्यालेन्स बुझ्नुपर्छ। यसै गरी पासबुकमा डेबिट पक्षमा रकमहरू पोस्टिङ भएको मतलब चाहिँ खातावाला त्यसपछि वा अन्य पक्षलाई चाहिँ भुक्तानी गर्नु भन्ने बुझिन्छ जसले पासबुकलाई घटाउँछ, र क्रेडिट पक्षमा पोस्टिङ गर्नुको अर्थ खातावालाहरूको नाममा रकमहरू जम्मा हुनु हो जसले के गर्छ भन्दा पासबुकलाई बढाउने काम गर्छ, पासबुक बढ्छ। अर्को भनेको नगद पुस्तिका अनि डेबिट पक्षमा चाहिँ रकमहरू प्रविष्ट गर्नुको अर्थ व्यवसायले नगद प्राप्त गर्नु हो जसले गर्दा नगद पुस्तिकाको मौज्दात बढ्छ भने क्रेडिट पक्षमा प्रविष्ट गर्नुको अर्थ भुक्तानी गर्नु हो जसले गर्दा नगद पुस्तिकाको मौज्दात अथवा ब्यालेन्स घट्छ। र अर्को नगद पुस्तिकाको जुन मौज्दातको आधारमा हिसाबहरू भिडान गर्दा पासबुकसँग बराबर बनाउन जोड्नुपर्ने भए जोड्ने त्यसपछि घटाउनु पर्ने भए घटाउने। र हाम्रो अर्को रहेको छ अब हाम्रो ओभरड्राफ्ट अर्थात् ओडी रहेको छ। ओडीको बारेमा हेरौँ, ग्राहकले ब्याङ्कमा जम्मा गरेको रकमभन्दा बढी पैसा झिक्न पाउने सुविधा यदि ब्याङ्कले प्रदान गर्छ भने त्यस्तो सुविधालाई के भन्छौँ ओभरड्राफ्ट अर्थात् ओडी भनेर भन्छौँ। र अर्को शब्दमा भन्नुपर्दा वाणिज्य ब्याङ्कले कुनै विश्वासिलो पात्र अनि सम्मानित व्यवसायहरूलाई बिना धितो जमानत उसको खातामा रहेको निक्षेपभन्दा बढी रकमहरू चेकबाट भुक्तानी दिन सक्छ भने जसलाई चाहिँ अधिविकर्ष ओडी भनेर भनिन्छ। जस्तो कि एउटा इक्जाम्पल हेरौँ, एउटा ब्याङ्कमा है ब्याङ्कमा रु 2 लाख जम्मा गरिएको छ, तर चेक कतिको काटियो त भन्दाखेरि 2,50,000 चेक काटियो भने अब ब्याङ्कले यस्तो अवस्थामा भुक्तानी दियो भने यो जुन 50,000 बढी भएको पैसा यो चाहिँ के हो त भन्दा अधिविकर्ष ब्याङ्क ओभरड्राफ्ट हो। तपाईँको खातामा 2 लाख मात्रै छ तर तपाईँले चेक काट्नुभयो 2,50,000 भने तपाईँको यो 50,000
के हो भन्दा ओटिओ। अब साधारणतया खातामा जम्मा गरिएको रकमभन्दा बढी रकमको भुक्तानी ब्याङ्कले दिँदैन, तर जुन विश्वासको आधारमा विश्वासिलो पात्र त्यसपछि सम्मानित व्यवसायहरूलाई चाहिँ बिना धितो जमानत जुन खातामा रहेको निक्षेपभन्दा खातामा भएको क्यास अथवा डिपोजिटभन्दा बढी रकमहरू चाहिँ भुक्तानी दिने गर्छ। यो चाहिँ ब्याङ्कले आफ्ना ग्राहकहरूलाई अधिविकर्ष जुन ओडीको सुविधा दिएको हुन्छ। र अधिविकर्ष पनि एक प्रकारको सर्ट टर्म लोनको प्रकार नै हो, यो सर्ट टर्म लोनको प्रकारमा। र ब्याङ्कले बिना धितो जमानत बढीमा कति समयसम्मको लागि दिने गर्छ भन्दा बढीमा 6 महिनासम्मको लागि दिन सक्ने व्यवस्था छ यो कर्जा चाहिँ प्रदान गर्छ। र साधारणतया कर्जा भन्दा यो भनेको यो ओडीको चाहिँ ब्याज दर कति बढी हुन्छ, ब्याज दर चाहिँ बढी हुन्छ यसको अरू लोनको आधारमा। यो ओडी लोनको चाहिँ ब्याज दर बढी हुन्छ। र नेपालमा उचित धितो जमानतका आधारमा चाहिँ जुन यो अधिविकर्ष ओडीहरू सुविधा दिने गरिएको छ। यो भयो ब्याङ्क ओभरड्राफ्ट अर्थात् ओडीको बारेमा जानकारी। र यो जानकारी सँगसँगै आजको भिडियो यति नै। अर्को भिडियोमा हामी नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।